हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले स्केल ड्रइङ एन्ड बियरिङ पढिरहेको छौँ. र स्केल ड्रइङमा चाहिँ मैले तपाईँहरूलाई अहिले स्केल ड्रइङको एक्सर्साइज सल्भ गराउँदैछु. हामी क्वेसन नम्बर 1, 2, 3 सल्भ गरिसक्यौँ र अब आज हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ. है, त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा पनि. ल, म सु क्वेसन कपी गर्छु. है, के भन्दैछ भन्दाखेरि, द स्केल ड्रइङ डाइमेन्सन्स अफ द ग्राउन्ड फ्लोर अफ ए हाउस आर गिभन बिलो, सरी, गिभन अलोङ साइड. क्वेसनले चाहिँ अलङ साइड भनेको छ. है, अब हामीलाई के भनेको छ, फाइन्ड द एक्चुअल डाइमेन्सन अफ एभ्री रुम विथ स्केल अफ 1. यो छ. अनि त्यस पछाडि फाइन्ड द एक्चुअल एरिया अफ अकुपाइड बाई द लिभिङ रुम. अनि क्यालकुलेट द एक्चुअल एरिया अफ occupied by the house. यो भनेर हामीलाई यहाँनिर फिगर दिएको छ. फिगरमा चाहिँ एउटा रेक्टेङ्गुलर सेप छ. यो चाहिँ हाम्रो एउटा के फिगर हो त, स्केल ड्रइङ मात्र हो. है, र यसमा चाहिँ यो एउटा छ, यो छ. है, अनि यो छ, अनि यस्तरी एउटा दिएको छ, यो छ, त्यो छ, अनि यो छ. यस्तो खालको फिगर छ. अब यहाँनिर हामीलाई केही मेजरमेन्टहरू दिएको छ. मेजरमेन्टहरू चाहिँ यो दिएको छ 3 सेन्टिमिटर, यो दिएको छ 2 सेन्टिमिटर्स, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर्स, 3 सेन्टिमिटर्स, 2 सेन्टिमिटर, 4 सेन्टिमिटर, 3 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 3 सेन्टिमिटर. यो भनेको छ. र हामीलाई यहाँनिर अब यो के हो त भनेर कुरा दिएको छ. यो हाम्रो प्यासेज हो. है, प्यासेज भनेको चाहिँ यो बिचमा हिँड्ने त्यो हुन्छ नि, हो त्यो भयो. यो लिभिङ रुम, बेडरुम, डाइनिङ रुम, अनि किचन, अनि टोइलेट र स्टोर रुम. ल, सुरुमा हामीले किचनदेखि स्टार्ट गरौँ. यो के स्टार्ट गरौँ भन्दैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु. है, हामीलाई यहाँ के भनेको छ, स्केल ड्रइङ अफ द ग्राउन्ड फ्लोर इज दिस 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 भनेको छ. फाइन्ड द एक्चुअल डाइमेन्सन अफ एभ्री रुम भनेको छ. त्यही भएर हामीले हरेक रुमको निकाल्नु पऱ्यो, किचनको, डाइनिङको, बेडरुमको, टोइलेटको, स्टोर रुमको र लिभिङ रुमको. है, सबैको एक्चुअल डाइमेन्सन निकाल्नु पऱ्यो.
अब किचन को देखि स्टार्ट गर्छौं हामी। ल यो हाम्रो के भयो किचन भयो है। अब किचनको लागि चाहिँ हामीले हानेर लेंथ ब्रेथ देखि नै कुरा गरौँ है। त ल हेर्नुस् है फर किचन लेंथ अन केमा ड्रॉइंग कति छ 3 सेंटीमीटर ब्रेथ अन ड्रॉइंग 2 सेंटीमीटर। अब हामीले एक्चुअल लेंथ र एक्चुअल ब्रेथ से सपोज गर्छौं। एक्चुअल लेंथ चाहिँ एलके भनेर भनौँ है। यो चाहिँ हामीले के गरेको हो सपोज गरेको हो एसएवाई भनेर लेख्न सकिन्छ। एक्चुअल ब्रेथ पनि हामीले के गर्यौं सपोज गर्यौं ब्रेथ के भनेर है। यो पनि सपोज गरेको हो। यो भइसकेपछि हामीले अब के भन्ने भयो त देन फर एलके स्केल भनेको के हुन्छ स्केल चाहिँ क्वेशनले कति दिएको छ 1:200 है। स्केल स्केल भनेको के हो त लेंथ अन ड्रॉइंग बाय एक्चुअल लेंथ। यो भयो। अब स्केल हामीले के भन्न सक्छौं 1:200 इज इक्वल्स टु लेंथ अन ड्रॉइंग कति छ लेंथ अन ड्रॉइंग 3 सेंटीमीटर छ र एक्चुअल लेंथ हामीले एलके सपोज गरेको छौं। अर 1/200 इज इक्वल्स टु 3 सेंटीमीटर्स बाई एलके क्रस मल्टिप्लिकेशन गर्ने एलके इज इक्वल्स टु 3 सेंटीमीटर्स टाइम्स 200 इज इक्वल्स टु 600 सेंटीमीटर्स। मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने 6 मीटर है। ल अब यसरी नै हामीले फर बीके भनेको ब्रेथ यसको लागि स्केल ड्रॉइंग भनेको के स्केल भनेको के हुन्छ स्केलको फर्मुला युज गर्ने त हो नि हैन ब्रेथ अन ड्रॉइंग डिवाइड बाई ब्रेथ हुन्छ है। यसलाई अलिकति म्यानेज गरौँ है। यो भयो। अनि त्यस पछाडि हाम्रो स्केल भनेको के छ त 1:200 छ। यो भनेको 2 सेंटीमीटर छ किचनको लागि बाई यो हामीले के सपोज गरेको छौँ बीके सपोज गरेको छौँ। अर 1/200 इज इक्वल्स टु 2 सेंटीमीटर बाई बीके क्रस मल्टिप्लिकेसन गरौँ। अर बीके इज इक्वल्स टु 2 सेंटीमीटर टाइम्स 200 भनेको 400 सेंटीमीटर्स। यसलाई तपाईँहरूले मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने 100 सेंटीमीटर्स इज इक्वल्स टु 4 मिटर सकियो है। अब यो भइसके पछाडि अर्को हाम्रो के छ डाइनिङ रुम रुमको लागि जाउँ। ल डाइनिङ रुमको लागि है डाइनिङ रुमको लागि के छ त हेर्नुहोस् है। यो 2 सेंटीमीटर छ भनेदेखि यो पनि के हुन्छ 2 सेंटीमीटर नै हुन्छ है।
भनेपछि हामीले यसलाई पनि 2 सेन्टिमिटर नै लेख्न सक्छौँ। अब यसको लागि हुन त त्यही 3 सेन्टिमिटर र 2 सेन्टिमिटर नै हो, दुःख नगरे पनि हुन्छ है। तर अब यो हाम्रो प्र्याक्टिसको लागि हो, त्यही भएर हामीले सबै काम गर्छौँ है, सबै गर्नुपर्छ। ल, फर डाइनिङ रुम, डाइनिङ रुमको लागि हेर्नु पर्दाखेरि के छ त यहाँनिर। पहिला सुरुमा हामीलाई लेन्थ अन ड्रइङ कति दिएको छ, 3 सेन्टिमिटर्स। ब्रेथ अन ड्रइङ 2 सेन्टिमिटर्स, स्केल 1:200। अब एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ चाहिँ हामी सपोज गर्छौँ है। अब यो के को डाइनिङ रुमको भएर मैले यसलाई एल यसरी तलपट्टि डी भनेर राखेँ र यो चाहिँ बी डी भनेर राखेँ। यो दुइटै सपोज गरेको चिज हो, त्यही भएर हामीले यहाँ से भनेर राख्नुपर्छ। त्यस पछाडि फर, सुरुमा हामीले एलडीको लागि गरौँ। यसको लागि फर्मुला युज गर्न सकिन्छ स्केलको। स्केल भनेको के हुन्छ त, स्केल भनेको लेन्थ अन ड्रइङ डिवाइडेड बाई एक्चुअल लेन्थ हुन्छ है। अब यसलाई मैले के भन्न सकेँ, यो भनेको त 1:200 हो, 200 इज इक्वल्स टु के हुने भयो त, लेन्थ अन ड्रइङ हाम्रो 3 सेन्टिमिटर छ, एक्चुअल चाहिँ मैले एलडी सपोज गरेको छु। अर यसलाई मैले स्केललाई 1/200 लेख्न सक्छु, यो भनेको 3 सेन्टिमिटर बाई एलडी, क्रस मल्टिप्लाई गर्ने। अर एलडी इज इक्वल्स टु 3 सेन्टिमिटर्स टाइम्स 200। अर एलडीको भ्यालु कति आयो, 600 सेन्टिमिटर्स। मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने यसलाई टाइम्स 100 सेन्टिमिटर, 100 सेन्टिमिटर भनेको 1 मिटर, 6 टाइम्स 1 मिटर भनेको 6 मिटर्स। ल, यो चाहिँ हाम्रो के भयो, एन्सर भयो है। यो भइसके पछाडि अब हामी जाउँ के को लागि, फर बिडी। बिडीको लागि पनि हामीले के युज गर्न सक्छौँ, त्यही स्केलको फर्मुला युज गर्न सक्छौँ। ल, ब्रेथ ब्रेथ है। अब यसमा हेर्नुहोस् है, स्केल भनेको के छ, स्केल भनेको हाम्रो 1:200 छ र ब्रेथ अन ड्रइङ 2 सेन्टिमिटर्स। यो हामीले के सपोज गरेको छौँ, बिडी सपोज गरेको छौँ। यो भनेको के भयो, 1/200 इज इक्वल्स टु 2 सेन्टिमिटर्स बाई बिडी, क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ। अर बिडी इज इक्वल्स टु 2 सेन्टिमिटर्स टाइम्स 200। अर यो भनेको के भयो त, बिडी भनेको भयो 400 सेन्टिमिटर्स। यसलाई मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने 4 टाइम्स 100 सेन्टिमिटर्स, 100 मिटर्स भनेको 1 सेन्टिमिटर, 4 टाइम्स 1 सेन्टिमिटर भनेको 4 टाइम्स 1 मिटर भनेको 4 मिटर। ल, यो भयो। यस पछाडि हामी जाउँ अब के रुम आउँछ, बेडरुम। ल, अब बेडरुमको लागि है, बेडरुमको लागि हामीलाई यहाँ के दियो त, लेन्थ र ब्रेथ दिएको छ। अब हामीले के भन्ने भयौँ त, फर बेडरुम है, लेन्थ अन डायग्राम भनेको ड्रइङ है, ड्रइङ 3 सेन्टिमिटर्स। ब्रेथ अन ड्रइङ 2 सेन्टिमिटर्स, स्केल 1:200। अब हामीले एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ चाहिँ सपोज गर्छौँ। यो बेडरुम हो, एलबी भनेर राखेँ मैले,
इज इक्वल्स टू बीबी भयो है. अब यसमा फर एलभी बेडरुमको लेंथको लागि चाहिँ स्केलको फर्मुला युज गर्न सकिन्छ जुन भनेको के हो त लेंथ अन डायग्राम डिवाइडेड बाई एक्चुअल लेंथ. यो भनेको के भयो त अर स्केल भनेको 1:200 हो. लेंथ अन डायग्राम हामीलाई ड्रइङ कति दिएको छ 3 सेंटिमीटर्स र एक्चुअल लेंथ कति छ हाम्रो एलभी छ अर क्रस मल्टिप्लाई गर्ने अब यसबाट मैले के भन्न सके त लेंथ अफ बेडरूम भनेको भयो 600 सेंटिमीटर्स 6 × 100 सेंटिमीटर 6 मीटर कसरी आएको हजुरहरूलाई थाहा छँदैछ. अब हामी जान्छौँ फर बीबी है. यसको लागि हामीले फर्मुला यही नै युज गर्छौँ एक्चुअल लेंथ होइन होला यहाँ ब्रेथ होला ल हेर्नुहोस् है. अब यो लेंथलाई हटाऊ ल हेर्नुहोस् है. स्केल भनेको के छ 1:200 छ र ब्रेथ अन ड्रइङ कति छ हाम्रो 2 सेंटिमीटर्स एक्चुअल हामीले के सपोज गरेको छौँ बीबी सपोज गरेको छौँ अर 1/200 / बीबी क्रस मल्टिप्लाई गर्ने टाइम्स 200 यो भनेको के भयो त 400 सेंटिमीटर्स. अब यसलाई तपाईँहरूलाई मिटरमा कन्भर्ट गर्न पनि मन लाग्न सक्छ. मिटरमा त्यस्तो मन लागिहाल्यो भने के गर्न सक्नुहुन्छ तपाईँहरूले यसलाई चाहिँ 4 मिटर्स लेख्न सक्नुहुन्छ कसरी आउँछ भनेर हामीले माथि धेरैचोटि यसको बारेमा छलफल गरिसकेको छौँ है. ल यो भइसके पछाडि अब हामी जाउँ अर्को अर्को भनेको के टोइलेट ल टोइलेटको लागि है. हेर्नुहोस् है यो 3 सेंटिमीटर छ भने यो पनि 3 सेंटिमीटर नै हुन्छ है. ल यो भयो है. अब टोइलेटको लागि हामीले के गर्ने भयौँ त पहिला सुरुमा त्यही हो सबैको प्रोसेस चाहिँ टोइलेटको लागि के हुने भयो पहिला सुरुमा लेंथ अन ड्रइङ भनेको के हुन्छ लेंथ अन ड्रइङ भनेको कति छ 3 सेंटिमीटर्स ब्रेथ अन ड्रइङ भनेको कति छ 1 सेंटिमीटर. अब यो भइसके पछाडि हामीले स्केल राख्छौँ अनि त्यहाँ पछाडि सपोज गर्छौँ है ठ्याक्कै माथिको जस्तै नै गर्छौँ स्केल इज इक्वल्स टु यो त सपोज पो गर्ने चिज हो त लेंथ अफ टोइलेट है. ब्रेथ अफ टोइलेट अब फर लेंथ अफ टोइलेट यसको लागि हामीले स्केलको फर्मुला युज गर्न सक्छौँ. स्केलको फर्मुला के हो त दुःख नगराउँ धेरै यो डिवाइड बाई एक्चुअल लेंथ हुन्छ है.
यो हुन्छ अब यो भनेको 1:200 लेंथन ड्रइंग कति छ र यो हामीले एलटी सपोज गरेको छौ थ्री सेंटीमीटर्स टाइम्स 200 और एलटी इज इक्वल्स टू 600 सेंटीमीटर यो भनेको 6 मीटर हेर्नुस् है मैले तपाईहरुलाई खासमा यहाँ प्र्याक्टिस मात्रै गराइरहेको छु अहिले पछि यसलाई हामीले एकदमै सजिलो तरिकाले पनि गर्न सक्छौ त्यो चाहिँ तपाईहरुलाई म फिगरबाट नै बुझाउँछु है फिगरबाट नै अहिले पछि सबै कुरा बुझाइदिन्छु बस अहिले चाहिँ मैले तपाईहरुलाई प्र्याक्टिस मात्रै गराइरहेको छु है अब अर्को चाहिँ फर ब्रेथ अफ टोइलेट यसको लागि नि हामीले किन दुःख गरिराख्नु यो हामीले प्र्याक्टिसको लागि मात्र यति धेरै छोटी गरिरहेको छौ है एकै छिनमा पनि यो कुरालाई हामीले निकाल्ली हाल्न सकिन्छ है फिगरबाट त्यो अहिले पछि म देखाउँछु यो भनेको के भयो सबै त्यही नै हो लगभग है यो भनेको के भयो ब्रेथ अन ड्रइङ 1 सेन्टिमिटर्स बाइ एक्चुअल ब्रेथ कति हो इज इक्वल्स टु क्रस मल्टिप्लिकेसन यसलाई 2 मिटर्स लेख्न पाइन्छ ल यो भयो चाहिँ स्टोर रुम ल स्टोर रुमको लागि चाहिँ अब के छ त त्यही हो 3 र त्यो डाइमेन्सन सबै एउटै नै छ त्यो खास दुःख नगरे पनि हुने हो है र यसको लागि चाहिँ अब चाहिँ मैले धेरै दुःख गर्दिन लगभग लगभग कुराहरू हामी यहीँबाट ल्याउँछौँ है अब त तपाईँहरूले पनि जस लगभग कुरा बुझि नै सक्नुभयो होला नि त स्टोर रुम है स्टोर रुमको लागि चाहिँ हाम्रो लेंथ अन ड्रइङ कति छ 3 छ र ब्रेथ चाहिँ कति छ 2 सेन्टिमिटर छ अरु चाहिँ हामीले यहाँनिर स्टोरको लागि एस सपोज गर्छौँ र यसमा एस यो भइसके पछाडि अब हामीलाई के चाहिएको हो फर एक्चुअल लेंथ अफ स्टोर रुम यसको लागि स्केलको फर्मुला युज गर्ने स्केलको फर्मुला के थियो यो भनेको के भयो त 1:200 इज इक्वल्स टु लेंथ अन ड्रइङ कति छ 얘도 तपाईहरुले अब त बुझि सक्नु भयो होला के हुन्छ भनेर है क्रस मल्टिप्लिकेसन गर्दा एलएस इज इक्वल्स टु 3 सेन्टिमिटर टाइम्स 200 इज इक्वल्स टु 6 मिटर डाइरेक्ट लेखि दिए त्यसैगरी अब हामीले ब्रेथ को लागि हेर्नु पर्यो भने यो भनेको के भयो त वन इज टू 200 भनेको ब्रेथ अन ड्रइङ इज 2 सेन्टिमिटर्स बाई एक्चुअल ब्रेथ इज एल बी है सरी बीएस पो हो त यो भनेको के आउने भयो त आर बी क्रस मल्टिप्लिकेसन गरेर सबै कुरा निकाल्न सकिन्छ बीएस इक्वल्स टु 2 सेन्टिमिटर टाइम्स 200 जसलाई मैले डाइरेक्ट 4 मिटर्स लेखिदिएँ यो पनि केही गाह्रो कुरा भएन ल अब हामी जाउँ हाम्रो अर्को के छ लिभिङ रुमको लागि ल यो भयो है अब यसको लागि के गर्नु पर्ला र एकदम सजिलो त छ नि है ल चिजहरू चाहिँ जियोस् मैले लगभग लगभग यहीँबाट ल्याएँ है
फरियो के हो लिभिङ रुम हो र लिभिङ रुमको लागि यसलाई चाहिँ हामीले एल राखौँ एल र यो चाहिँ के छ 4 सेन्टिमिटर चाहिँ हामीले लेन्थमा पो राख्नु पऱ्यो क्यार यो 4 यो 3 है यो भइसके पछाडि अब यहाँबाट हामीले फर्मुलाहरू लिएर आउन सकिन्छ फर यो हाम्रो एलएस होइन एलएल हो यो भनेको के भयो त लेन्थ भनेको 4 सेन्टिमिटर यो 1:200 यो भनेको एक्चुअल लेन्थ कति छ एक्चुअल लेन्थ चाहिँ हाम्रो एल एल चाहिँ सपोज गरेको छ है अर 1/200 इजिकल्स टु 4 सेन्टिमिटर बाई एलएल अर एलएल क्रस मल्टिप्लिकेसन गर्दा 4 सेन्टिमिटर्स टाइम्स 200 भयो यो भनेको 8 मिटर आउँछ यो मैले डाइरेक्ट गरिदिएँ त्यसै गरी अर्को चाहिँ हामीले ब्रेथको लागि चाहिँ यहाँबाट ल्याएँ मैले यस होइन यो एल हो यो भनेको के हुने भयो त ब्रेथ अन ड्रइङ हाम्रो 3 छ है बाई ब्रेथ एल अर 1/200 इजिकल्स टु 3 सेन्टिमिटर डिभाइड बाई बिएल क्रस मल्टिप्लाई गर्दा बिएल इजिकल्स टु 3 सेन्टिमिटर टाइम्स 200 जुन भनेको 6 सेन्टिमिटर यो भयो हाम्रो लामो मेथडबाट गर्दाखेरि अब यसलाई मैले तपाईँहरूलाई छोटो तरिकाले देखाउँछु भनेको थिएँ नि छोटो तरिका भनेको यो अल्टरनेटिभ मेथड देखाउँदैछु है अल्टरनेटिभ मेथड हेर्नुहोस् यो छ नि यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो फिगरलाई अलिकति ठुलो बनाएँ बुझाउनको लागि हेर्नुहोस् है यो छ नि यसमा हाम्रो मार्क गर्ने पहिला सुरुमा 3 सेन्टिमिटर एउटा यो मेजरमेन्ट छ एउटा 2 सेन्टिमिटरको मेजरमेन्ट छ एउटा 4 सेन्टिमिटरको मेजरमेन्ट छ एउटा 1 सेन्टिमिटरको मेजरमेन्ट छ अब तपाईँहरूले इन्डिभिजुअल्ली 1 सेन्टिमिटर 2 सेन्टिमिटर 3 सेन्टिमिटर र 4 सेन्टिमिटर भनेको हाम्रो यो स्केल 1:200 युज गरेर कति हुन्छ त्यो कुराहरू निकाल्नुहोस् 1 भनेको के होला हेर्नुहोस् है अब जस्तै मैले एक्स सपोज गरेँ 1 को लागि चाहिँ एक्स सपोज गरेँ है 1 त्यहाँ छ भने यसको एक्चुअल यो चाहिँ लेन्थ केमा भयो यो लेन्थ भनेको ड्रइङमा भयो मैले यसको एक्चुअल भनेको चाहिँ एक्स सपोज गरेँ भनेदेखि मेरो के हुने भयो स्केलले भनेअनुसार 1 सेन्टिमिटर बाई एक्स अर यो भनेको त 1:200 छ यो भनेको कति भयो 1 सेन्टिमिटर्स बाई एक्स अर 1/200 इजिकल्स टु 1 सेन्टिमिटर बाई एक्स यहाँबाट मैले एक्सको भ्याल्यु 2 मिटर्स निकाल्छु त्यसरी नै यसको भ्याल्यु कति आउँछ 4 मिटर आउँछ यसको भ्याल्यु कति आउँछ 6 मिटर आउँछ र यसको 8 मिटर्स आउँछ त्यसरी नै गर्दाखेरि अनि तपाईँहरूले ठ्याक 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 यो भ्याल्युहरूलाई यहाँनिर यो चाहिने चाहिने ठाउँहरूमा राखिदियो भने एकैछिनमा आउँछ सजिलो त छ नि अब हेर्नुहोस् है म जस्तै तपाईँहरूलाई यहाँनिर डाइमेन्सन लेखिदिन्छु यो भनेको 8 मिटर यो भनेको यो 8 मिटर यो भनेको 6 मिटर यो भनेको कति 4 मिटर यो भनेको 6 मिटर 6 मिटर 4 मिटर 4 मिटर 6 मिटर यो 6 मिटरले काम गर्यो 6 मिटर 4 मिटर र यो 2 मिटर यति भइसके पछाडि त अब त सकि त हाल्यो नि जस्तो तपाईँहरूले यसरी गर्नुभयो भने चाहिँ धेरै नै सजिलो हुन्छ है 4 वटा मात्रै पहिला हामीले यहाँ कति धेरै त्यस्तो काम गर्नु पऱ्यो भने यहाँनिर 4 वटा काम गर्ने अनि फ्रम फिगर भन्दै रिप्लेस गर्दै गर्दाखेरि पनि सकिन्छ पाइन्छ है त्यो गर्न पनि त्यो गर्न नपाइने होइन त्यस पछाडि अब जाउँ हामी क्वेसन नम्बर बीमा क्वेसन नम्बर बीले के भन्दै थियो फाइन्ड द एक्चुअल एरिया अकुपाइड बाई लिभिङ रुम हियर यहाँनिर हामीले के भनेको छौँ त लिभिङ रुमको एक्चुअल लेन्थ र एक्चुअल एरिया भनेको के छ सरी एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ है लिभिङ रुमको लागि एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ भनेको के छ यो 2 छ है
र लेंथ भनेको हाम्रो 8 मिटर आको थियो यो भनेको हाम्रो कति आको थियो 6 मिटर आको थियो देन एक्चुअल एरिया भनेको के हुने भयो एक्चुअल एरिया भनेको लेंथ l टाइम्स ब्रेथ l होला यो भनेको 8 मिटर्स टाइम्स 66 मिटर्स इक्वल्स टु 48 मिटर स्क्वायर सक्यो कस्तो सजिलो हुन्छ अब अर्को चाहिँ एक्चुअल एरिया अक्युपाइड बाइ हाउस एक्चुअल लेंथ अफ हाउस र एक्चुअल ब्रेथ अफ हाउस चाहियो त्यसको लागि र एक्चुअल लेंथ र एक्चुअल ब्रेथ भनेको के भयो हामीले फिगर हेर्न सक्छौँ मैले यहाँ फिगर यहीँ हेनेर देखाइदिएँ ल एक्चुअल लाई चाहिँ हामीले हेर्छौँ है यहाँनिर एक्चुअललाई चाहिँ हेर्नुपर्छ है एक्चुअललाई हेर्ने भइसके पछाडि मैले अरूलाई चाहिँ इरेज गरिदिएँ है अरूलाई इरेज गरिदिउँ ल यो कुराहरूलाई हटाइदिउँ अब एक्चुअल एक्चुअल मात्र हेर्ने है ल लेंथको लागि यो हेरौँ र ब्रेथको लागि यो हेरौँ लेंथमा के आयो 6 meters, 6 meters, 6 meters. Mansi, 6 meters plus 6 meters plus 6 meters. That is 18 meters. This was a breath ko lagi kati bhayo 4 meters plus 6 meters. Baneko kati ayo 10 meters. Then area, actual area baneko. House baneko kati ayo actual area baneko. लेंथ टाइम्स ब्रेथ भनेको 18 मीटर्स टाइम्स 10 मीटर्स भनेको कति हुन्छ 180 मीटर्स हाम्रो मिटर स्क्वायर हाम्रो आन्सर आयो है ल यसरी चाहिँ हामीले स्केलको प्रब्लमहरु सोल्भ गर्न सक्छौ र हाम्रो स्केलको चाहिँ सकियो है अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई बियरिङ पढाउने छु त्यसको लागि रेडी भएर बस्नु होला यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कूल बिदा माग्न चाहन्छु थ्यांक यू